आठ दिनदेखि बेपत्ता भएका इलामको माङ्सेबोङ गाउँपालिकाका दुईजना स्वास्थ्यकर्मी अझै भेटिएका छैनन्। माङ्सेबोङ गाउँपालिका वडा नम्बर 6 स्थित बाँझो स्वास्थ्य चौकीका इन्चार्ज ठाकुर प्रसाद याखा र सोही स्वास्थ्य चौकीमा कार्यरत अर्का स्वास्थ्यकर्मी सुमन राईलाई यो समाचार तयार पार्दासम्म भेटिएका छैनन्। सुरक्षाकर्मी र स्थानीय बासिन्दाले शङ्कास्पद क्षेत्रमा 7 दिनदेखि लगातार खोजतलास गरिरहेको भए पनि हालसम्म फेला पर्न नसकिएको खोजतलासमा संलग्न मध्येका एक नेपाली काङ्ग्रेस माङ्सेबोङ गाउँपालिकाका सचिव धड्कन सम्माफेले जानकारी दिनुभयो। याखा र राई गत हप्ता कार्तिक 2 गते बेलुकादेखि सम्पर्कविहीन बनेका थिए। इलामको माङ्सेबोङ गाउँपालिका र पाँचतरको मिक्लाजुङ गाउँपालिका 5 कुरुम्बाको सङ्गमस्थल चिसोपानी पञ्चमी बजार नजिकैबाट मङ्गलबार दिउँसो करिब 4 बजेदेखि बेपत्ता भएका थिए। मिक्लाजुङ गाउँपालिका 5 कुरुम्बामा पहिरोमा परि घाइते भएका एक व्यक्तिको उपचार गर्न गएका उनीहरू न घाइते कहाँ पुगे न त घरमा नै फर्के। उनीहरू बिचैबाट बेपत्ता भए। घाइतेको परिवारले बोलाएपछि उनीहरू उपचारका लागि घटनास्थल प्रस्थान गरेका थिए तर घरबाट हिँडेको केही मिनटमै उनीहरू सम्पर्कविहीन भएका थिए। बेपत्ता भएदेखि नै उनीहरूको खोजी कार्य जारी छ। नजिकैको पहिरो गएको ठाउँ भेटिएकाले पहिरोलाई लक्षित गरी खोजी कार्य तीव्र पारिएको थियो तर त्यहाँबाट उनीहरूले प्रयोग गर्ने गरेका 2 थान छाता मात्र भेटिएको थियो। भीषण वर्षाको समय भएको र उनीहरूको छाता समेत त्यही पहिरोमा भेटिएकाले सोही पहिरोले पुरिएको हुनसक्ने अनुमानका साथ खोजी कार्य गरिएको छ। सोमबार तालिम प्राप्त कुकुर र नेपाल प्रहरी सहित 100 भन्दा बढी मानिसहरूको उपस्थितिमा खोजी कार्य भए पनि हालसम्म फेला पर्न सकेको छैन। इलाम नगरपालिकाको सुम्बेक घर भएका याखा र माङ्सेबोङ गाउँपालिका 2 इभाङको दहगाउँ घर भएका राई साइनोमा साडु दाई र साड भाइ हुन्। तर यो चाहिँ उहाँहरूले भन्नुहुन्छ खुल्ला आफूले नछुनु पर्ने रहेछ। मैले कुन कपडा लाउनु भयो भनेर कन्फ्युज भएर कपडा खोज्छु यो पनि बोकिदिनुहोस् न त किनभने लगाएको कपडा पनि लाउनु अघिल्लो दिन छाताहरू नि अनि यहाँ सोद्धाखेरि स्थानीयलाई हेर्छ त अब म त थाहा थिएन होइन यो भिस्कना अगाडि झरेको फेरि यति मात्रै झरेको यो झरेको चाहिँ यहीँ थियो यता भित्तामा उनीहरू झप्प बसेको अब यो भित्ताले पुऱ्यो कि भनेर हामीले बिचले नै खोज्दै गर्दाखेरि यो अब छाताहरू भेटेको ठाउँ चाहिँ तर अब यहाँ कति कति फुल्यो फुल्यो अनि मेरो चाहिँ सोच के हो भने मेरो मान्छे यतिमा जाँदाखेरि उयो यो रुख चौथालाई छ यो रुख मिल्थ्यो कालो खाताको परम उयो छ यसले चाहिँ कस्तो भनेको मेरो चाहिँ भनाइ के हो भने यहाँबाट लगुवाएछ अरे उयाँबाट गयो भन्दा त म मान्छु होइन के अरे यस्तो छ झर्छ यहाँ त अडी 2 जना हुनुहुन्छ रेनकोटहरू सहित अनि त्यो पनि अहिलेसम्म कहीँ भेट्छ ठिक छ खोलाले लगो म चाहिँ चिन्ता थियो अनि हो अनि उयाँबाट बाटो हेर्ने माथिल्लो स्थानहरू उहाँहरूको घर त त्यो घर छ उहाँहरू कुद्नु भित्ता पनि मलाई मान्छे पुरेको जस्तो भित्ता लागेको थिएन र अनि अरूलाई घर
आउने हामी थियौ है हेलो दोकान जाऊँ ए हुन्छ हुन्छ पक्की पक्की हो
कस्तो छ भाइ, भेटियो जस्तो छ? कति ठुलो पहिरो यहाँदेखि तल चाहिँ हो क्या अनगन्ती छ यो मात्रै देखियो त हो हुँदाखेरि पनि सकिँदैन यस्तो छ बाटो यार, मैदान बनाइसकेको छ नि, दिनै हजारौँजना मान्छे कुदेर कुदेर के भेट्नु छैन है, डगहरू यता पछि गयो डग टोली। ओ यहाँ सुत्या छ त दुईजना भन्नु नमिल्ने, दुईजना मान्छे हराएर पहिरो पनि के हो यस्तो आम्मामामाम, अनि यस्तो पहिरोमा मान्छे खोजेर भेटिन्छ? यो हेरौँ त लु पहिरो, माङ्सेबुङ गाउँपालिकाका दुईजना स्वास्थ्यकर्मी हराएको पहिरो कता हो कता हो, कति हामी 200-300-500 मिटर तल आइसक्यो होला, पारी पारी सबै सबै पहिरै पहिरो। कता हो सबै कता पसि गयो, तेरियो हौ यता है बाटो भीषण जङ्गल पनि बाटै भइसकेको छ। आज हामी 100-200 जना यहाँ टोली खटिरहेको छ, आर्मी पुलिस डग टोली स्थानीय सबै, हौ अप्ठ्यारो छ यहाँ बाटो। के गर्नु नि भाइ, हो त्यो भिडमा हाम्रो स्वास्थ्यकर्मी दुईजना राखेले आज 7-8 दिन पनि खोजी कार्य जारी छ।
विशाल पहिरोमा कता हो कता डगले पनि पत्ता लगाउला जस्तो छैन। Thank you.
Not Thank you.